पोल्ट्री फार्मिङ सिरिजको आज 15औं दिनमा तपाईहरुलाई स्वागत छ। र आज हामीहरु सुरु फर्स्ट डे देखि नै भन्दै छु, फर्स्टमा आएर मोनिटर गर्नुपर्छ र जुन हामीहरु सुरुमा आउने बित्तिकै गर्छौं र डे बाइ डे म एकदम फर्स्टमै त्यही कुरा किन भन्छु भनेसी त्यो भनेको एकदमै जरुरी कुरा हो र एकदम गर्नै पर्ने कुरा हो ताकि फार्मको पुरै डे को अपडेट चाहिँ मिल्छ। त्यही भएर फर्स्टमा आएर मोनिटर गर्न एकदमै जरुरी हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ हामीहरु चाहिँ 15औं दिनमा हामीहरु के चेन्जेस गर्छौं र के गरिसकेको छौं भन्ने कुरा म अपडेट दिँदै छु तपाईहरुलाई। र आज 15औं दिनमा चाहिँ यो चाहिँ ब्रुडिङ फार्म हो, जुन हामीहरु हिजो फार्म स्पेस बढाइरा थियौं त्यो फार्म हो, जुन आज चाहिँ फुल फार्ममा चाहिँ चिक्सहरु राखिसकेको छौं। र तपाईहरु पनि 15औं दिन 14औं 15औं दिनमा चाहिँ तपाईहरु पनि फुल स्पेसमा फुल फार्ममा चाहिँ चिक्सहरुलाई राख्न सक्नुहुन्छ ताकि यिनीहरुको ग्रोथ अनुसारको पनि इन्क्रिज होस्। र यो चाहिँ इनएक्टिभ चिक्सहरु हुन्, यिनीहरुलाई पनि छुट्टै ठाउँहरु बनाएको छ र यिनीहरुलाई पनि त्यही अनुसारको प्रोपर केयर हामीहरु दिदै छौं। र तपाईहरु देख्न सक्नुहुन्छ आज 15औं दिनको हाम्रो फार्मको पुरै अपडेट र हामीहरु पुरै फार्ममा चाहिँ चिक्सहरुलाई राखिसकेको छौं। यता सबै म्यानेजमेन्टहरु छ। हिजो बढाको यो चाहिँ यतातिर चाहिँ हामीहरु हिजो बढाको थियौं र त्यसरी डे बाइ डे जस आवश्यकता अनुसारको तपाईहरु इन्क्रिज गर्दै जाँदाखेरि अलमोस्ट 15 देखि तपाईहरुको 14-15 दिनमा चाहिँ पुरै फार्ममा जस गराइसक्नु पर्छ। त्यतिबेला त्यही भएर हामीहरु चाहिँ पुरै फार्ममा चाहिँ यसरी फार्मिङहरु म्यानेज गरिरहेको छौं। यो चाहिँ हाम्रो पुरै फार्म डे को म सबै चारै कुनातिर गएर तपाईहरुलाई देखाउँदै पनि छु र आफू पनि मोनिटर गर्दै छु म चाहिँ। त्यही भएर तपाईहरु पनि यसरी नै आफ्नो फार्ममा चाहिँ मजाले मोनिटर गर्नु होला, हेरेर एक कुना एक प्रब्लमहरु एक म्यानेजमेन्टहरु के पुगेको छ कि छैन भनेर सबै कुराहरु जस एनालाइज गर्नु होला। र हामीहरु चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यो हामीहरु पर्दा चाहिँ अलि तल लगाएको छौं। अर्को फार्ममा पनि हामीहरु पर्दा तलतिर लगाएको छौं र माथितिर खोल्देको छौं। यो किन होला भनेर म तपाईहरुलाई भन्छु। दुवैतिर हामीहरु त्यसरी नै गरेको छौं। र म पहिला पनि भनेको छु कि चिक्सहरुलाई डाइरेक्ट हावादेखि बचाउनु पर्छ ताकि माथितिर खोल्यौं भने यसले भेन्टिलेसनको काम पनि गर्छ र चिक्सहरुमा डाइरेक्ट हावा लाग्ने सम्भावना पनि कम हुन्छ। त्यही भएर चिक्सहरुलाई डाइरेक्ट हावा लाग्यो भने चाहिँ हाम्रो सीआरडी डिजिज लाग्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीहरु चाहिँ माथितिर भेन्टिलेसनको काम होस् भन्नको लागि चाहिँ माथितिर हामीहरु पर्दा खोल्दिन्छौं र तलसम्म जस तलतिर चाहिँ हामीहरु बन्द गरेको हुन्छौं। र आज वेट मेजर गर्छौं हामीहरु चाहिँ र 14-15 दिनमा एटलिस्ट एभरेजमा वेट चाहिँ कति हुन्छ भनेर तपाईहरुले लिस्टमा पनि हेर्न सक्नुभयो होला। र आज हामीहरु चाहिँ यो बोरामा टियर गरेर चाहिँ 10 वटा कुखुराको 10 वटा चिक्सहरुलाई राख्छौं र हामीहरु एभरेज पर चिक्स हाम्रो कति आको छ भनेर चाहिँ त्यो पनि देखाउने वाला छु। हाम्रो म्यानेजमेन्ट गरेको ठीक छ कि छैन भनेर तपाईहरुलाई देखाउँछु। र हाम्रो दिन अनुसार चाहिँ 456 ग्राम जतिको हाम्रो आउनु पर्ने हो। र यो चाहिँ 10 वटा चिक्सहरुलाई चाहिँ 4.68 to 9 समथिङ यस्तै छ, 4.68 केजी। 10 वटा चिक्सहरुमा चाहिँ यति आएको छ भनेपछि अराउन्ड 400 को दरमा चाहिँ हाम्रो चिक्सहरु 400 ग्रामको दरमा चाहिँ हाम्रो चिक्सहरुको वेट आएको छ 460-70 को दरमा चाहिँ। भनेपछि हाम्रो जस म्यानेजमेन्ट पार्ट
एकदमै राम्रो चलिरहेछ भनेर टेक्निकली देखाइरहेको छ। तपाईहरु पनि यसरी मेजर गर्न सक्नुहुन्छ, किनकि स्ट्यान्डर्ड अनुसारको चिक्सहरुको कति दिनमा कति वेट हुनुपर्ने भनेर म अघि नै तपाईहरुलाई पनि स्क्रिनमा देखाएको थिए। त्यही अनुसारको तपाईहरु पनि मेजर गर्न सक्नुहुन्छ र हाम्रो एक्युरेट त्यही स्ट्यान्डर्ड अनुसारको वेट मिट भइरहेको छ र हाम्रो म्यानेजमेन्ट जस अहिलेसम्म गरेको चाहिँ ठीक चलिरहेको छ र तपाईहरु पनि बेला बेलामा यसरी क्रस चेक गरिराख्नु होला। यसरी हामीहरु सबै फार्ममा चाहिँ डिस्टर्ब गर्दै अनि यो जुन फार्मको त्यो ड्रिंकर्सहरु छ म डे बाइ डे भन्दै छु। आज पनि हामीहरु एन्टिबायोटिक र मल्टिभिटामिनहरु दिदै छौं। भिटामिन ए र सेलेनियमको कम्पोजिसनमा मल्टिभिटामिन र लिभोफ्लोक्जासिन एन्टिबायोटिक दिदै छौं आज नि बेलुकातिर पानीमा। त्यो भन्दा अगाडि चाहिँ हामीहरु बिहान बेलुका चाहिँ मजाले यो जति पनि भाँडोहरु छ पानीको ड्रिंकरहरु अटो ड्रिंकरहरु त्यो मजाले सफा गर्छौं र एन्टिबायोटिकहरु पनि दिन्छौं। त्यही भएर तपाईहरु पनि क्लिनिङमा र जस प्रिभेन्सन म्यानेजमेन्ट पाटोमा चाहिँ मजाले हेर्नु होला तपाईहरु पनि। त हेर्न सक्नुहुन्छ तपाईहरु हाम्रो चिक्सहरु जो सबै एक्टिभ नै भइराछन्, एक्टिभ नै छन्। र आज 15 दिनको भिडियो यही समाप्त हुन्छ। हस् त, थ्यांक यू।